17 पुगेको छ, जसमध्ये गत 24 घण्टामा 602 वटा भएका छन्। त्यसै गरी आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणको संख्या कुल 19,454 पुगेको छ, जसमा गत 24 घण्टामा 2,899 वटा परीक्षण भएका छन्। यो ऱ्यापिड डायग्नोस्टिक किटको सबै जिल्लामा, नेपालका सबै 77 वटै जिल्लामा यो परीक्षण सुरु भइसकेको छ र यसको संख्या 19,454 छ। क्वारेन्टाइनमा बसेका व्यक्तिहरू आजको दिनमा 4,536 जना हुनुहुन्छ। त्यसै गरी आइसोलेसनमा बसेका सम्भावित र सङ्क्रमितहरूको संख्या 117 छ कुल, जसमध्ये उपत्यकाभित्र 5 वटा र उपत्यका बाहिर 112 वटा छ। हाम्रो 2 वटा कल सेन्टर छ, 11:15 र 11:33, जसमा गत 24 घण्टामा 3,021 वटा कलहरू हामीलाई प्राप्त भएका छन्। ती सबै कलको हामीले सम्बोधन गरेका छौँ। हाम्रो मोबाइल एप्लिकेसन छ हाम्रो स्वास्थ्य नामको, त्यसै गरी वेबसाइट छ MOSP COVID-19.MOSP.GOV.NP। यो 2 वटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको स्व मूल्याङ्कन गर्नेको हालसम्मको संख्या 20,130 पुगेको छ। गत 24 घण्टामा 1,118 जनाले आफ्नो स्व मूल्याङ्कन गर्नुभएको छ। त्यहाँहरूमध्ये 3 जना सम्भावित सङ्क्रमितको जोनमा हुनुहुन्छ, जसलाई हामी रेड जोन भन्छौँ। यसरी सो जोनमा रहने व्यक्तिहरूको संख्या 254 पुगेको छ। उहाँहरूलाई हाम्रो आफ्नो सिस्टम मार्फत सम्बन्धित महाशाखाबाट ट्रेसिङ गर्ने काम भइरहेको छ। हिजो कोरोनाको थप 14 जनाको पुष्टि भएको छ। उदयपुरमा 12 जना र चितवनमा 2 जना। यो 14 जना सबैको केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङको काम अगाडि बढिसकेको छ। त्यसको लागि टिमहरूले कार्य गर्दैछन्। टेकुमा उपचारको क्रममा रहनुभएका दुईजना सङ्क्रमितमध्ये 1 जनाको परीक्षण नेगेटिभ आए पश्चात अस्पतालबाट आज डिस्चार्ज गरिएको छ। विभिन्न जिल्लाहरूमा द्रुत माध्यमबाट गरिने ऱ्यापिड डायग्नोस्टिक टेस्ट भइरहेका छन् र केही पोजिटिभहरूको भएका केसहरू पनि रिपोर्टिङमा आएका छन्, जसको पिसिआर प्रविधिबाट हुने परीक्षण जारी छ। हालको अध्यावधिक विवरण अनुसार COVID-19 को जम्मा पुष्टि भएको संख्या 30, जसमध्ये हिजो मात्रै 14 जना नयाँ सङ्क्रमित, उदयपुरमा 12 जना जो 20 देखि 40 वर्ष उमेरका हुनुहुन्छ पुरुषहरू, चितवनमा 2 जना जो 27 वर्षीय पुरुष र 63 वर्षीय महिला हुनुहुन्छ। यसरी 30 जना टोटल सङ्क्रमितमध्ये 2 जना निको भएर घर फर्किसकेको अवस्था र 28 जना विभिन्न अस्पतालमा उपचारार्थ हुनुहुन्छ। टेकुमा 1 जना, पाटनमा 2 जना, बागलुङमा 2 जना, धनगढीमा 5 जना, वीरगन्जमा 4 जना, भरतपुरमा 2 जना र विराटनगरमा 12 जना हुनुहुन्छ। सबैको स्वास्थ्य स्थिति हालसम्म सामान्य छ। मैले केही अनुरोध गर्न चाहन्छु, अझै पनि विभिन्न सञ्चार माध्यमहरूमा COVID-19 का सङ्क्रमितहरूको नामसहितको विस्तृत विवरणहरू प्रकाशित भएको हामीले पाएका छौँ। त्यसको सम्प्रेषण नगरिदिनु हुन फेरि अनुरोध गर्छौँ। र मैले आज बालबालिका तथा किशोर किशोरीको लागि केही अनुरोध लिएर आएको छु। लकडाउनले गर्दा बालबालिका तथा किशोर किशोरीहरूले असहज अवस्था भोगिरहेको हुनसक्छ। केहीलाई मानसिक वा मनोसामाजिक समस्या पर्न सक्ने, सुत्न नसक्ने, डराउने आदि समस्याहरू आउन सक्छ। त्यसैले उहाँहरूको उपचारमा, उहाँहरूको हेरचाहमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। उहाँहरूलाई सकेसम्म रमाइलो वातावरण सिर्जना गर्ने, घरभित्रै खेल्न सकिने खेलहरू खेल्ने, विभिन्न शारीरिक तथा बौद्धिक क्षमता वृद्धि गर्ने खालका क्रियाकलापहरूमा सहभागी गराउने, बालबालिकाहरूलाई टिभीमा धेरै डरलाग्दा कुराहरू हेर्न नदिने त्यस्ता दृश्य चित्रहरू बारम्बार हेरेमा उहाँहरूमा नकारात्मक असर पर्न सक्छ।
घरायसी विभिन्न क्रियाकलापहरूमा सहभागी गराउन सक्नुहुन्छ। यसरी आफ्ना बालबालिका र किशोर किशोरीलाई यो लकडाउनको समयमा घरभित्र रहँदाखेरि सहज वातावरण र अघि मैले भनेका कुराहरूमा ख्याल गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अन्तिममा हामीले यो दोस्रो केस जुन डिस्चार्ज हुनुभयो आज टेकु अस्पतालबाट, उहाँको अनुरोधमा हामीले केही उहाँको सन्देश र उहाँका एक्सपिरियन्सहरू अनुभवहरू प्रकाशन गरिदिन भनेर भन्नुभएको हुनाले अब त्यो सामग्री प्रकाशन हुनेछ। अनि कसरी यो सङ्क्रमण भएको भनेर कसरी थाहा भयो त्यसको बारेमा बताइदिनुहोस् न। सङ्क्रमण मतलब मलाई सिम्टमहरू टेस्ट गर्दाखेरि देखेको थिएन। खासमा म टेस्ट गर्न आउनुको कारण चाहिँ नि म यहाँ घर आइसकेपछि म स्ट्रिक्ट सेल्फ सेल्फ आइसोलेसन र भराको चौथो दिनमा चाहिँ नि मेरो भेटनामी क्लासमेटले मलाई ऊ चाहिँ नि COVID-19 गर्दाखेरि ऊ चाहिँ पोजिटिभ देख्यो भनेर भनेको भएर म पनि एकचोटि टेस्ट गरिहालौँ भनेर त्यही दिन चाहिँ म चाहिँ नि टेको आइपुगेको थिएँ टेस्ट गराउनुको लागि। अनि त्यति बेला मेरो खासै लक्षणहरू त्यतिको थिएन र त्यो चाहिँ म एकदमै इम्पोर्टेन्ट भन्न चाहन्छु किनभने त्यति बेला मलाई पनि भएको हुन सक्यो अरू कसैलाई पनि भएको सक्यो। अनि त्यति बेला चाहिँ त्यस्तो भयो तर दुई दिनपछि रिपोर्ट आउँदाखेरि म पनि कोभिड पोजिटिभ देखिएको रहेछु र यसै गरी म पनि नेपालकै दोस्रो COVID-19 पोजिटिभ केस। तपाईँ जुन दिन यहाँ अस्पताल आउनुभयो र आजसम्म बसिरहनु भएको छ, कति दिन बस्नुभयो अस्पतालमा? हजुर, 27 दिनसम्म यो अस्पतालमा बस्दाखेरि यहाँका डक्टरहरूको, यहाँका नर्सहरूको र यहाँका स्टाफहरूको यहाँले कस्तो सद्भाव पाउनुभयो, उहाँहरूले तपाईँको ट्रिटमेन्टमा उहाँहरूले कस्तो सहयोग गर्नुभयो त्यसको बारेमा तपाईँको आफ्नो फिलिङ हामीलाई बताइदिनुहोस् न। पहिलो कुरा त म यहाँ म त्यो रिपोर्ट निस्किनु साथै यहाँको डक्टरहरूले मलाई सजिलो पार्नको लागि एम्बुलेन्स पठाइदिई हाल्नुभएको थियो घरमा इमिडिएटली। त्यही पनि इफेक्टिभ एकदमै इफेक्टिभ र म आफू यहाँ चाहिँ डक्टर अनुसार मलाई वेलकम गर्नु परेर डक्टरहरू सबैले तिमी चिन्ता नलियो यु विल बी अलराइट भनेर फर्स्ट दिन नै मेसेज चाहिँ मेरो स्प्रेड गर्नु। त्यही दिनदेखि नै हरेक दिन डक्टर स्टाफ नर्सहरू सबैजनाले यहाँको प्रोफेसनलहरू मात्र होइन उहाँहरूले पर्सनली पनि इन्भेस्ट चाहिँ गर्नुभएको छ मलाई लागि हेर्नको लागि। उहाँहरूले जहिले पनि मलाई म ठिक हुन्छु भन्नुभएको छ। त्यही कुरामा हस्पिटलको रेखदेखमा चाहिँ नि म एकदमै सेटिस्फाइड थिएँ र स्पेसली डक्टर सागर राज भण्डारी र डक्टर अनुभाषकोलाई चाहिँ स्पेसली थ्याङ्क यू भन्न चाहन्छु। यहाँ तपाईँले बस्दाखेरि कुनै कमी महसुस गर्नुभयो उपचारका सिलसिलामा, खाने र अन्य सुविधाका सिलसिलामा तपाईँलाई केही महसुस भयो कि भारत कमी? मलाई जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, मेरो एक दिन चाहिँ नि कफ भएको भएर मैले डक्टर अनुसार भन्दाखेरि विदिन द नेक्स्ट 4-5 आवर्स मलाई एचआर स्केक्सले पनि भइसकेको छ। त्यही भएर मलाई त्यस्तो कमी चाहिँ यो सङ्क्रमण भएपछि शरीरमा के असजिलो हुँदो रहेछ, तपाईँलाई के गाह्रो अप्ठ्यारो आफ्नो कस्तो भयो अनुभव त्यसको बारेमा बताइदिनुहोस् न। मलाई खासमा टेको आएको एक दुई दिनपछि बल्ल सङ्क्रमण लक्षणहरू देखिन थालेको चाहिँ त्यो पछि नै हो र त्यो पछि मेरो माइल्ड केस थियो जस्तो मेरो उमेरकोहरू धेरै भन्दा माइल्ड थियो, मेरो पनि माइल्डै थियो र माइल्ड केसमा चाहिँ मेरो सास पनि अप्ठ्यारो भएको थियो, पेटमा दुखाइ खोकी लाग्थ्यो र पकाइ चाहिँ एकदम दामी लाग्थ्यो, पलङ एउटा निकै नहुनुभयो। हजुर, त्यही नै हो मेन। हजुर, अब यसरी निको भएर घर जाँदै हुनुहुन्छ, नेपाल सरकारले यो अहिले यो COVID-19 सङ्क्रमण फैल नदिन जुन व्यवस्था गरेको छ, अस्पतालमा यस्तो उपचारको व्यवस्था गरेको छ, सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब मेन कुरा त म सेल्फ आइसोलेसनमा बसेको थिएँ, म यहाँ आउँदाखेरि त्यो फैलिन पाएन, फ्यामिलीको अरू वरिपरि फैलिन पाएन होइन। तर धेरै मान्छेहरूले चाहिँ नि अहिले सरकारको आइसोलेसन सेन्टरहरूमा पुग्न पाएको छैनन्। उहाँहरूलाई म जतिको सुविधा मसँग जे सुविधा थियो उहाँहरूसँग त्यो सुविधा छैन होला, तर सरकारले धेरै गर्नुभएको
भएको छ, तर उहाँ जहाँसम्म यो सुविधाहरू किन्नु छैन, बन्द भएको छैन, म चाहिँ सरकारले अनुरोध गर्दछु उहाँहरूलाई पनि सकेसम्म चाँडै सहयोग गरिदिनुहोस् होला भनेर। यो सङ्क्रमण फैलिन नदिन नागरिकहरू मानिसहरू के कुरामा सचेत हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ? फ्रम पब्लिक साइड चाहिँ नि सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट हो भन्ने कुरा मेरै केसबाट पनि देखियो होइन। म पनि सेल्फ आइसोलेसन